तपाईको नक्सामा सँग मैले त्यहाँ यहाँ नि यत्रो नोटिस दिएको छ अनि के हो यो हजुरले के 35 दिन 35 दिन भित्र खाली गर्नु भनेर नोटिस दिएको छैन तपाई घरको नक्सामा सँग हुन्छ अनि मैले खाली गर्न किन कसरी गर्ने खाली मैले तपाई घरको नक्सामा सँग हुन्छ तपाई आउने नोटिस चाहिन्छ के चाहिन्छ हामी जानेनौ ओए यहाँ आएर मान्छे हटाउ त मान्छे हटाउ न मान्छे शर्मा हेरले भने चाहिँ होइन अब यस्तै ठाउँहरू छुट्टाएकोमा त्योभन्दा अतिरिक्त केही कामहरू गरिँदैन होइन तपाईँको नक्सामा सँग मैले यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो यो हजुरले के 35 दिन 35 दिनभित्र खाली गर्नु भनेर नोटिस दिएको छैन तपाईँ घरको नक्सामा सँग हुन्छ अनि मैले खाली गर्नु किन कसरी गर्ने खाली तपाईँ घरको नक्सामा सँग हुन्छ तपाईँ आउने नोटिस चाहिन्छ के चाहिन्छ हामी जानेनौँ किन ओए यहाँ आएर मान्छे हटाउ त मान्छे हटाउ न मान्छे नमस्कार नमस्कार
Jesus,
It is very good.